अब चाहिँ हामीले ब्रेकफास्ट गरिसकेको छौँ अनि अब म हुन जाँदैछु रेडी. त्यसपछि हामी जान्छौँ. म रेडी भइसकेँ. घाम एकदमै धेरै छ, गर्मी छ, अनि चाहिँ घाम धेरै भएको भएर सनस्क्रिन लगाएँ. त्यसपछि हेयर त कम्पलसरी, कमसेकम फेसलाई त प्रोटेक्ट गर्छ घामबाट. एकदमै धेरै घाम छ. हजुरहरू पनि बाहिर निस्किँदाखेरि सनस्क्रिन चाहिँ नछुटाउनु होला. यस्तो गर्मी, ओ माई गुडनेस, यस्तो गर्मी राजा. यो वन जङ्गलहरू देख्दा चाहिँ लाग्दछ मलाई रमाइलो, मेरै काका पखेरो हिमाचली मन्चुरी. हिमाचली मन्चुरी चाहिँ होइन है, नबिगारी के भन्यो यसलाई. जहाँ जाउँ जे देखौँ, कस्तो आफू जन्मेको ठाउँ आफ्नो देशको कति धेरै याद आउँछ है. जति सुख सुविधा उठाउँ तर हामीसँग चाहिँ हिँड्ने गर्ने हो भने अलिकति जीवन स्तर केही सहज हुन्थ्यो होला. तर कहिले आउँछ हाम्रो देशको नेताहरूको राजनीतिक बुद्धिजीवी बनाउँदाहरूको बुद्धि. हामी साँच्चै हो, हामी यस्तो डाँडा काँडा देखेपछि नि बाईहरूको पछि पछि लाग्दै. भैँसी भैँसी थिएन हाम्रोमा, गाई र बाख्रा थियो. बाख्रा हेर्नलाई जान्थ्यौँ हामी. के लुका मारी के गेम खेल्थ्यौँ क्या, कस्तो याद आयो. नभन्दा गाई पनि रहेछ भाइ उत्यौँ नि. हुन त गाई त यहाँ सबभन्दा धेरै मासु खाने नै गाई हो होइन. गाई खानेको देशमा बसिया छ के गर्नु. अमेरिकाको चाहिँ विशेषता भनेको अब यहाँ यति धेरै टाढा छ सिटीबाट, गाउँ छ नि त यहाँनिर चाहिँ, तर पनि रोड एकदम पर्फेक्ट, पानी बत्ती मेल बक्स, मान्छेलाई इन्टरनेट एभ्रिथिङ, मान्छेलाई चाहिँ आवश्यक पर्ने सम्पूर्ण सुविधाहरू छ क्या प्रत्येक ठाउँमा. यति सानो रोड छ तर पनि पिच एकदम राम्रो छ कि रोड चाहिँ. यस्तो गाउँ जस्तो छ, सहरबाट धेरै टाढा छ. हामी बसेकोबाट 42-43 माइल नै भनेको जस्तै टाढै भयो. तर पनि एउटा मात्र घर छ भने पनि त्यहाँनिर इन्टरनेट भयो, मान्छेलाई आवश्यक पर्ने सम्पूर्ण चाहिँ स्रोत साधनहरू हुन्छ. यस्तो हुनुपर्छ विकास भनेको. पार्किङ यसको पार्किङमै त इन्ड भन्छ होला नि. कसो नेप
नेपालमा जस्तै उकालो उकालो है मतलब हाइट फेरि तल हेर न कति हाइट छ फेरि तल स्पेसली मेरो 15 र चाहिँ मेन्टेन गर्छ जाउँ अब टिकट काटौँ आमाम घाम ओ माई गॉड यो त टिकट काट्ने कहाँ हुन्छ यहाँबाट टिकट काट्ने अनि जाने स्विमिङ गर्नलाई अनिललाई कस्तो लागिरहेछ निस्मा विपिन उनीहरू चाहिँ आइसकेको रहेछन् हामी चाहिँ अलि चाँडो आइपुगेछौँ त्यही भएर यहाँ शीतल खोजेर बस्ने एकछिन यो चाहिँ क्लिनअपको लागि चाहिँ बन्द रहेछ 3:30 चाहिँ खुल्छ अरे अब केही समय मात्र बाँकी छ खुल्नलाई यहाँ चाहिँ उ त्यो बाल्टी भरिएपछि चाहिँ यो पानी सबै यता आउँदो रहेछ सबैजना त्यसकै प्रतीक्षामा छन् मलाई नि एकदम रमाइलो लागिरहेको थियो तर के गर्नु कस्तो लागिरहेछ रमाइलो लागेछ माथिबाट पानी आउँदो रहेछ यहाँ भापले यस्तो चिसो पानी आउने एकदम रमाइलो कस्तो लागिरहेको छ राजा मजा आयो खाना बेबी
ठ्याक्कै देख्दाखेरि यस्तो छ यहाँ वरपर है एकदम रमाइलो लाग्यो. हुन त समुद्रहरू पनि छ त्यो त बिजुर भएन तर आज चाहिँ एकदमै मजा आयो. हामी चाहिँ स्विमिङ गरेर एकदम थाकेर आएको भएर इन्डियनको मार बिरयानी खाँदैछौँ. बिरयानी मेरो पतिले इज फेभरेट डिस. Rama, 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 rama,
बसेको छैन रहेछ हजुरले हजुर आउँछ भनेर सोधे आउँछ भनेर भन्छ आउँदो पनि रहेछ तर के भन्नु त्यो चाहिँ अलि हाइट थियो 14-15 feet थियो 14 feet होला म्याक्सिमम् त्यति थियो अनि त्यो उफ्रेर डाइभ हानेर चाहिँ स्विमिङ गर्नुपर्ने त्यहाँ गएपछि मैले चाहिँ पुस गरिदिएँ अझै रमाइलोको लागि म चाहिँ भिडियो बनाउँछु भनेर मलाई पुस गरिदिएँ बिचरा अब एकदम आत्तिसे माथिबाट हाम फालेको त्यहीमाथि 14 feet हेल्थ यस्तो हात ठडाइसकेर चाहिँ म चाहिँ सोचेँ भिडियो बनाइरहेको छ अनि हात ठडाइस्यो भनेर जिस्किस्यो होला भनेर सोचेँ भरमा त त्यो वरिपरिको मान्छेले बुझिसके चाहिँ पौडिन जानेन भनेर अनि म पनि त्यतिकै छोडेर हाम फालेँ तर म जाने साथ थिएँ कि उहाँले सकिस्यो क्या हिम्मत बढ्यो होला केही बढ्यो भने यसले बचाउँछ जस्तो सोचेर हो के सोच्छ के सोच्छ अनि म गएपछि चाहिँ अब मैले केही पऱ्यो भने बचाइहाल्छ सोचिसक्यो होला अनि उहाँले नै सक्छ म पछि पछि गएँ हल्का हेल्प गरेँ अनि आफै निक्लिसक्यो पछि चाहिँ त्यहीँ उफ्रेको उफ्रे त्यहीँ खेल्न सक्ने भएछ क्या मतलब मान्छेलाई प्रब्लम क्रिएट भएपछि चाहिँ सोल्युसन निक्लिँदो रहेछ कि डुबेपछि चाहिँ अब के गर कि म टाइपको भयो नि त अनि त्यही भएर अब गर्नुपर्छ भनेर सोचिसक्यो फाइनल्ली पछि चाहिँ त्यहीँ धेरै टाइम खेल्यो एकछिन त म त हार्टअटै काउला जस्तो भयो गर्ड अनि आएर क निक्लिएर कराउँदै रहेछ त्यो किन पुस गरेछ भनेर त्यो मेरो पनि मिस्टेक त्यस्तो गर्न नहुने थियो तर जे होस् थ्याङ्क गड केही भएन रिसाइज छ त्यतिखेर मसँग अनि कस्तो लाग्यो हजुरलाई अन्त होइन जतिखेर मैले हजुरलाई पुस गरेँ त्यतिखेर कस्तो लाग्यो डर लाग्यो हजुर मैले पुस गर्छु त्यसो सोचेकै थिएन होला नि हेरिरहेको छु अनि त्यस्तो भयो त्यो एक तरिकाले ब्याड पनि हो अब दुर्घटना पनि हुन सक्थ्यो होइन तर आउँदो रहेछ आउँथ्यो आउन त अब त्यति धेरै हाइटमा नखेल्छ जमेको पानीमा अलि गाह्रो हुन्छ तल तल गाड्छ त्यति मात्रै एकछिन चाहिँ मलाई हार्ट अट्याक आउला जस्तो भयो पछि त आइसक्यो एकदम इन्जोय गरियो पछि त्यहीँ खेल्छ रमाउँदै फाइनली हामी चाहिँ घर आइसक्यौँ आराम आइ पनि सक्यौँ 9:30 बजिसक्यो त्यो पनि उज्याले छ उज्याले भए पनि सिक्नुपर्छ 5 बजी त्यहाँ अलिकति ड्युटी जानुपर्छ एकदम रमाइलो भइरहेको छ मान्छेको लाइफको केही भरोसा छैन आज भेटेको मान्छे भोलि नभेट्न पनि सकिन्छ आज देखेको मान्छे भोलि नदेख्न पनि सकिन्छ त्यही भएर जति बाँचिन्छ त्यतिसम्म चाहिँ आफ्नो लाइफ एकदम मेमोरेबल बनाउनुपर्छ आफूले सकेसम्म जस्तो लाग्छ मलाई हजुरहरू पनि एकदम स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् खुसी रहनुहोस् बाई बाई टेक केयर एन्ड थ्याङ्क यू सो मच फर वाचिङ